नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र र बजेटमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, 58 दिन लकडाउन सुरु भएको आज 58 दिनमा हामी पुगिसकेको छौँ। कोरोना संक्रमणलाई थप फैलिन नदिन सरकारले चैत 11 गते लकडाउन घोषणा गरेको थियो। 2 महिनाको यो अवधिमा जनजीवन पूर्णतः अस्तव्यस्त बनिसकेको छ। सामाजिक संरचना ध्वस्त भएका छन्। आर्थिक गतिविधि समेत तहस नहस भएको छ। यही समयमा सरकार बजेट निर्माणको प्रक्रिया पनि लागेको छ र यस कार्यक्रममा हामी बजेटका प्राथमिकता र कोरोनाले पुर्याएको असर लगायतका विषयमा कुराकानी गर्दै आएका छौँ। आजको यो कुराकानी सुरु गर्नु अगाडि एउटा सानो रिपोर्ट। सबैजसो क्षेत्र अस्तव्यस्त भएका बेला सरकार आगामी आर्थिक वर्षको बजेटको तयारीमा जुटेको छ। देशको अर्थतन्त्र नै धराशायी भएको समयमा आउन लागेको यो बजेटले आगामी दिनमा देशको भविष्य निर्धारण गर्नेछ। कोरोना महामारी एक्कासी आएको सत्य भए पनि यसले नेपाललाई तयारीका लागि पर्याप्त समय दियो। तर सरकारले लकडाउन बाहेक अरू केही गर्न सकेको देखिएन। लकडाउनको 8 हप्ता बितिसक्दा पनि समस्या ज्यूका त्यौं छन्। कोरोना परीक्षण अझै पनि तीव्र गतिमा बढाउन सकिएको छैन। सीमामा भिडभाड र प्रदर्शन उस्तै छ। अव्यवस्थित तरिकाले नेपाल प्रवेश गरेकाहरू समेत गैर जिम्मेवार बन्दा संक्रमण तीव्र बन्दै गएको छ। अझ लुकीछिपी प्रवेश गरेका कारण समस्या भयावह बनेको छ। अस्पतालको कुरा त परै जाओस्, मापदण्ड अनुसारको क्वारेन्टिन र आइसोलेसन सेन्टर समेत अब बिरामी धान्न सक्ने अवस्थामा छैनन्। जसले सरकारको कमजोरी र आगामी दिनमा अपनाउनु पर्ने उपायलाई स्पष्ट पारिदिएको छ। यसैबीच अर्थ समितिले सरकारलाई आगामी आर्थिक वर्षको बजेट 17 खर्बको हाराहारीमा ल्याउन सुझाव दिएको छ। उसले स्वास्थ्य पूर्वाधारमा बढोत्तरी, अर्थतन्त्रलाई चलायमान बनाउन राहत प्याकेज, श्रमिकको जीवनयापन सहज बनाउन केही सुझावहरू पनि दिएको छ। तर चालु आर्थिक वर्षमा अपेक्षा गरिएको भन्दा 40% कम राजस्व सङ्कलन हुन सकेको अवस्थामा आगामी वर्षको ठूला आकारको बजेट कसरी धान्ने, यो नै ठूलै प्रश्न रहेको छ। अर्थविदहरूले बजेट महत्त्वकांक्षी भन्दा पनि व्यवहारिक ल्याउन सुझाव दिँदै आएका छन्। सङ्कटको अवस्थामा सरकारले आगामी आर्थिक वर्षका लागि कस्तो बजेट ल्याउनेछ यो हेर्न बाँकी नै छ। दर्शकवृन्द, कोरोना महामारीले समाजका हरेक क्षेत्रमा उत्तिकै असर पारेको छ। मानवीय स्वास्थ्य एकातर्फ छँदैछ भने यसले देशको अर्थतन्त्रलाई तहस नहस नै बनाइसकेको छ। नेपालकै कुरा गर्यो भने नेपालमा पछिल्लो समय उद्योग धन्दा, कल कारखानाहरू सबै ठप्प छन्। स्कुल कलेज बन्द छ। आर्थिक कारोबार बिल्कुलै बन्दको अवस्थामा रहेको छ र हामी पछिल्लो समय एसियाली अन्तर्राष्ट्रिय मुद्रा कोषले एउटा आकलन गरेको थियो र त्यसअनुसार नेपालको आर्थिक वृद्धि दर 2.5 को हाराहारीमा रहने आकलन गरेको थियो। यद्यपि योभन्दा अघिल्ला वर्षहरूको हामी हेर्ने भने करिब 7% को हाराहारीमा हामी अगाडि बढिरहेको थियौँ र यही विषयमा नेपालको अर्थतन्त्रमा परेको प्रभाव र कोरोना महामारीले विश्व अर्थतन्त्रमा परेको प्रभाव लगायतका विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ डाक्टर विश्वम्भर प्याकुरेल। उहाँ अर्थविद हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रम कोरोना अर्थतन्त्र र बजेटमा स्वागत छ यहाँलाई। धन्यवाद। डाक्टर साहब, के अवस्था छ अहिले? यो कोरोनाले हुन त चौतर्फी असर पारेको छ। मानवीय स्वास्थ्य एकापट्टि छ, सामाजिक संरचना एक अर्कोपट्टि छ। तर यदि अर्थतन्त्रकै बारेमा हामीले कुरा गर्ने हो भने अर्थतन्त्रलाई, विश्व अर्थतन्त्रलाई यसले के असर पारेको जस्तो देखिन्छ अहिलेको अवस्थामा? होइन, विश्व अर्थतन्त्र त पूर्ण रूपले ढलमल भइरहेको बेला छ अहिले। किनभने ग्लोबल इकोनोमीको ग्रोथ चाहिने करिब 6.4% बाट झन्डै 9% जति घट्न सक्ने सम्भावना छ। त्यो भनेको मतलब करिब 6 खर्बदेखि तपाईको 9 खर्ब जति विश्व अर्थतन्त्रमा आर्थिक लागत बढ्ने देखियो। हामीले डलरको कुरा गरे हो,
अमेरिकी डलरको कुरो गरेको 6 खर्ब अमेरिकी डलर। हजुर हजुर। अब स्वाभाविक यसले एउटा कुरो के देखाउँछ भने यसबाट हामीले के बुझ्नुपर्छ भने भुइँचालो गएको बेलामा नेपाल एउटा मात्रै मुलुक थियो भनौँ न विकासोन्मुख र अति कम विकसित मुलुकमा। त्यसले गर्दाखेरि जुन किसिमबाट ओभरवेल्मिङ सपोर्ट विभिन्न दात्री राष्ट्रहरूबाट र बाइलाटरल रिजनल लेभलबाट पनि मल्टिल्याटरल लेभलबाट पनि जुन सहयोग आएको थियो अब चाहिँ नि त्यही अनुपातको सहयोग हामीले पाउँछौँ पक्कै छ भनेर ढुक्क परेर बस्न भएन एउटा कुरो। दोस्रो कुरो के त भन्दाखेरि आखिर बाहिरबाट गरिने सहयोग त सबै अनुदानको रूपमा मात्र त आउँदैन, 0% आउला, तर हामीले मूलधन त तिर्नै पर्छ। अब कतिपय केसेसमा 0% मात्रै हुँदैन, त्योभन्दा बढी नै हुन्छ। र एकातिर हाम्रो डलरको अनुपातमा नेपाली मुद्राको क्रय शक्ति पनि नाटकीय ढङ्गबाट घटिरहेको छ हैन। एक महिना डेढ महिनामा भारतको मुद्रा तपाईँले हेर्नुहुन्छ भने अमेरिकी डलरको तुलनामा झन्डै 5%ले अवमूल्यन भएको देखिन्छ। अब नेपालको मुद्रा भारतीय मुद्रासँग पनि पेग्ड भएको कारणले भारतको मुद्रा कमजोर हुनु भनेको मतलब हाम्रो 2/3 व्यापार आयात निर्यात सम्पूर्ण इकोनोमी नै भारतमुखी भएको हुनाले यो हाम्रो दुर्भाग्यको कुरो हो। आत्मनिर्भरताको कुरा चाहिँ नि हामीले जहिले क्राइसिस पर्छ तैले भन्छौँ। अनि क्राइसिसबाट अलिकति नर्मल्सीको पिरियडमा आएपछि त्यो आत्मनिर्भरतालाई हामी बिर्सिन्छौँ। अब अनि त्यही सबै विविध कारणले गर्दाखेरि एउटा त हाम्रो डलर टर्ममा हामीले तिर्नुपर्ने अन्तर्राष्ट्रिय ऋण जुन छ नेपालको, अन्तर्राष्ट्रिय ऋणको ब्याज पनि हाम्रो बढ्ने हो। अर्कोतिर यो आन्तरिक र बाह्य दुवैतिर, अब आन्तरिक रूपमा हेर्ने हो भने पनि नेपाल इलेक्ट्रिक अथोरिटीहरूले पनि विभिन्न परियोजनामा डलरको टर्ममा तिमीहरूलाई हामी तिर्छौँ भनेर पावर पर्चेज एग्रिमेन्ट गर्दाखेरि हामीले तिमीहरूको उत्पादन हो इनर्जी त्यसलाई चाहिँ हामी डलरमा दिन्छौँ भन्ने भनेको छ। एकातिर टुरिज्मबाट हुने योगदान पनि फरेन एक्सचेन्ज रिजर्भको योगदान पनि घटेको छ। अर्कोतिर अब यो अनिवार्य छ, यो रेमिटेन्स वर्करले पठाउने रेमिट गर्ने पैसा पनि हाम्रो घट्ने भयो। यो अब निर्विवाद छ यो कुरा। एकातिर यो फरेन एक्सचेन्ज रिजर्भ चाहिँ नि कमजोर हुँदै जाने, अर्कोतिर नेपाली मुद्रा अवमूल्यन पनि हुँदै जाने भन्दा यहाँ बचत पनि कम हुने भयो र अब ऋणको भार पनि बढ्दै जाने भयो। र यस्तो बेलामा दुःख के कुरामा लाग्छ भने हामीसँग जे जति रकम छ त्यो रकम एउटा त हामीले अस्टेरिटी मेजर अपनाउने भन्ने कुरो नारामा मात्रै हामीले गऱ्यौँ के, अस्टेरिटी मेजर हामीले अपनाएनौँ। अब किनभने भिजिट नेपाल त्यसपछि अब मोनोरेलदेखि लिएर मेट्रोदेखि लिएर हामीले सबैको फिजिबिलिटी स्टडी गर्ने भनेर भन्यौँ। यावत हामीले स्मार्ट सिटीहरू बनाउने कुराहरू गऱ्यौँ हैन। रेलको लाइनको निर्माण गर्नको लागि त्यसको अध्ययन गर्ने भने अनि हरेक कुराहरूमा हामीले पैसा छुट्यायौँ भन्दाखेरि एक त त्यो पैसा पनि सक्न सकेका छैन। अहिले हाम्रो तपाईँ हेर्नुहुन्छ भने एभरेजमा मुलुकभरि तपाईँको 22% भन्दा बढी खर्च भएको देखिँदैन। हेर्नुहोस् अब जस्तो सबभन्दा ठुलो र सम्पन्न राज्य भनेको हाम्रो 3 नम्बरको प्रदेश बागमती। अब 3 नम्बर प्रदेशमा तपाईँको राजस्व चाहिँ नि लक्ष्यको अनुपातमा अब अहिलेको हालतको कुरा गर्ने हो भने यो अब महामारी अझ बढ्दै गयो भने त त्यसले रूप त अर्कै परिवर्तन गर्छ हैन। अहिलेको हिसाबमा तपाईँको 81% जति राजस्व सङ्कलन भए तापनि बजेटमा जति रकम हामीले छुट्याएको थियौँ खर्च गर्ने भनेर त्यो छुट्याएको रकममा तपाईँको 9 महिनामा केवल 22% मात्र खर्च भएको छ।
अब जस्तो भन्नु कि 2 नम्बरको राजनीति सबैभन्दा कमजोर देखिया छ। त्यहाँ विभिन्न कारण छन्, बाढीको भयो, डुबानको कारणहरू भयो, त्यसपछि तपाईँको अझ पनि कर्मचारी पठाउने कुराहरू कम्प्लिट भइसकेका छैन, अख्तियारीमा ढिलाइ भयो। यो सबैले गर्दाखेरि राजस्वको लक्ष्य पनि 5.23% मात्रै हुन सक्यो र बजेटमा प्रावधान भएको रकम पनि 12% मात्र खर्च भयो। भन्दाखेरि सम्पूर्ण तपाईँको 7वटा राज्यको कुरा गर्नुहुन्छ भने यो जुन पुँजीगत खर्च हो यसरी घट्यो हो कि यसले नै हो रोजगारी क्रिएट गर्ने। अब कन्स्ट्रक्सनको कामहरू भएको भए गत 7 महिनासम्म कोभिडको नाम निशाना नसुनेको बेलामा हामीले बेलामा खर्च गर्न सकेको भएदेखि के हुन्थ्यो त भन्दाखेरि मान्छेको आम्दानी पनि अलिकति बढ्थ्यो, डेली वेज अर्नरले पनि काम पनि पाउँथे, आम्दानी बढेपछि उनीहरूको माग पनि बढ्थ्यो, उनीहरूको उपभोग पनि बढ्थ्यो। अब डाक्टर साहब थोरै मैले बिचमा भने यो जुन अहिले अर्थतन्त्रमाथि परेको असरको बारेमा जुन हामी कुरो गर्दैछौँ नेपालमाथि, यसलाई हामी 3टा भागमा छुट्याएर कुरो गर्न सक्छौँ। तत्कालै पर्ने असर के र मध्यमकालमा पर्ने असर के र यसले दीर्घकालीन असर चाहिँ के पार्ला? तत्काल असर चाहिँ हामीमा के पर्छ अहिले यसको? तत्काल असर त देखिहाल्नु भयो। अब यो सेवा क्षेत्र र हस्पिटालिटी चाहिने रेस्टुरेन्ट बिजनेस, होटल बिजनेस भयो, टुरिज्म भयो होइन। अब इन्टरनेसनल फ्लाइट पनि छैन, डोमेस्टिक फ्लाइट पनि छैन हाम्रो। यसले तुरुन्त यो चिज त अब जिरो ग्रोथ हुने भइहाल्यो होइन। यसको कन्ट्रिब्युसन पनि अब जिडिपीमा केही पनि हुँदैन। अब म्यानुफ्याक्चरिङ सेक्टरमा पनि सरकारले जतिवटा उद्योग धन्दा खोल भने पनि एउटा त हाम्रो आयातित वस्तुहरूको अभाव छ। अब अहिले र मेटेरियल पनि पाइँदैन, त्यो आउने र मेटेरियलको पनि मूल्य असाध्यै वृद्धि हुने हुन्छ। अब किनभने हामीले कतिपय त डलर टर्ममा पनि तिर्नुपर्ने हुन्छ। अब त्यसले गर्दाखेरि तपाईँको कस्ट अफ प्रोडक्सन हाम्रो बढी हुन्छ होइन। अब कृषि क्षेत्रमा पनि खडेरी परिरहेछ। एक त कृषि क्षेत्रमा तपाईँको यो प्रति हेक्टर तपाईँको इरिगेसनको फेसिलिटी, प्रति हेक्टर मलको उपयोग होइन, अनि प्रति हेक्टर धान जस्तो महत्त्वपूर्ण सिरियल ग्रेनको उत्पादकत्व। अब 3टा सिरियल ग्रेनले नेपालमा 3टा सिरियल ग्रेनले मात्रै एग्रिकल्चरल जिडिपीले कुल जिडिपीको झन्झनै 2/3 चाहिने ओगट्ने मुलुकमा अब यो सेक्टर तहस नहस भएपछि त यो हरेक सेक्टर तपाईँ नाम लिनुहोस् न, हरेक सेक्टर चाहिँ नि हाम्रो इमिडिएटली त त्यो असर परिसक्यो। अब अलिकति मिड टर्ममा हुने असर भनेको त तपाईँको यो अवस्था लम्बिएन र अब चाँडै भन्नु कि 1 महिनाभित्रमा केही गरेर सरकारले त अहिले विस्तारकारी नीति लिने त भनेकै छ सरकारले। त्यो विस्तारकारी नीति भने के त भन्दाखेरि एक्सपान्सनरी फिस्कल पोलिसी भन्छौँ हामी। ब्याङ्कलाई दिने सुविधा पनि दिने, ऋणमा डुबेका जस्तो भन्नु कि साना तथा मझौला उद्योगहरू जसले नेपालको रोजगारीमा तपाईँको 17 लाख जति रोजगारी क्रिएट गर्छ र कुल गार्हस्थ्य उत्पादनमा 22% जति योगदान दिन्छ। अब यो क्षेत्र पनि तपाईँको ऋण लिएर ब्याङ्कसँग ऋणमा डुबेका छन्, ऋण तिर्न सक्ने हैसियत छैन। झन्डै 4 खरब पुग्न थालिसक्यो अब उनीहरूले ऋण तिर्नुपर्ने मूल्य। अब त्यो गर्नु पर्यो हुनाले तिनीहरूलाई पनि अलिकति फिस्कल इन्सेन्टिभ पनि दिनुपर्ने हुन्छ। कतिपय साना उद्योगहरू यस्ता छन्। डाक्टरसँग हामी फेरि जोडिनेछौँ, प्राविधिक केही समस्या देखिएको छ। हामी देशको अर्थतन्त्रको बारेमा कुरो गरेर डाक्टर साहब हजुरले मध्यकालीन असरको बारेमा भन्दै हुनुहुन्थ्यो। हजुर, अब मध्यकालीन असरमा पनि मैले त्यो भने किन अब यो तुरुन्तै उनीहरूले लोन रिपेमेन्ट गर्नुपर्ने हुन्छ। ब्याङ्कहरूलाई पनि धेरै समस्याहरू छन्। कतिपय रिपोर्टिङको फर्मेटहरू राष्ट्र ब्याङ्कले भनेअनुसार समयमा बुझाउनु पर्ने हुन्छ होइन। अब त नन पर्फर्मिङ एसेट्स भन्छौँ हामी, त्यसलाई गरेर ब्ल्याक लिस्टेड गरिदिने चलन छ। सर्टेन टाइम पिरियडभित्र उनीहरूले हिसाबहरू क्लियर गर्नुपर्छ। रिपोर्टिङ क्यापिटल मार्केटतिर पनि रिपोर्टिङ टाइममा गर्नुपर्छ। यो सबै कुरामा हामीले अब मध्यकालीन बेलामा चाहिँ यी सबै कुराहरूलाई विचार गरेर तुरुन्तै मौद्रिक नीति र वित्तीय नीतिलाई नेपाल सरकारले सँगसँगै लगेर
पहिले जस्तो होइन। पहिले राष्ट्र ब्याङ्कको काम चाहिँ नि मुद्रास्फीतिलाई नियन्त्रण गर्ने भनेर भन्यो, अरू जम्मै कामहरू ग्रोथको एस्टिमेट योजना आयोगले गर्यो, बजेटको थ्रेसहोल्ड योजना आयोगले तोकिदियो, अनि अर्थ मन्त्रालयले बजेटहरू बाँडफाँड गरिदियो। अब चाहिँ नि हरेक महत्त्वपूर्ण संस्थानहरू चाहिँ नि मिल्नु पर्यो। अब लङ टर्मको कुरा तपाईँ गर्नुहुन्छ भने के छ भने नेपाललाई एलडिसिजमा ग्रेजुएसन गर्ने, 2030 भित्रमा नेपाल चाहिँ नि अब डेभलपिङ कन्ट्रीमा जाने, त्यसपछि के अरे मिड इन्कम कन्ट्रीमा जाने, त्यसपछि 2049 सम्ममा चाहिँ नि नेपाल विकसित मुलुकमा जाने भन्ने जुन सरकारको योजनालाई यसले चाहिँ अप्ठ्यारो पार्ने भयो, त्यसो भए अवरोध पार्ने भयो। सब लङ टर्ममा पनि हाम्रो अब यो त हामीले वी हेभ टु रिभिजिट र बाह्य संसारसँग हामीले इन्टरनेसनल फोरममा गरेका कतिपय कमिटमेन्टहरूलाई हामीले फेरि पुनर्विचार गर्नुपर्छ र अहिलेको अवस्थामा हामी कसरी गुज्रिरहेका छौँ भन्ने कुराको पुनर्मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने हो। तर समस्या के परिरहेछ यहाँ भने अहिले एकातिर सरकारलाई त थाहा होला, हेर्नुहोस् अब मिडियालाई पनि धेरै थाहा छैन, हामीलाई पनि थाहा छैन। के थाहा छैन भने एक्ज्याक्टली कन्सोलिडेटेड रिपोर्ट भनौँ न, एकीकृत प्रतिवेदन सरकारले अहिलेसम्म पनि व्हाइट पेपर अनाउन्स गरेका छैन कि नेपालमा आजसम्म भएको 2 महिनाको यो लकडाउनले के असर पर्यो, भएको आर्थिक लागत एक्ज्याक्टली कति हो भन्ने कुरा हामीलाई थाहा छैन। यस्तो बेलामा अब राज्यको नाममा आएको नीति तथा कार्यक्रमलाई हामीले हेर्ने हो भने कस्तो आभास पाइन्छ भने नेपाल सामान्य अवस्थामा अहिले गइराखेको छ। अब हामीले सर्ट टर्ममा, मिडियम टर्म र लङ टर्ममा यो गर्नुपर्ने छ भनेको छ। यो डकुमेन्ट त बनाएर हामीले राखे हुन्छ, त्यो कमिटमेन्ट हाम्रो जुन छ गर्न सकिन्छ भने त गर्ने हो। तर अहिलेको हाम्रो आवश्यकता भनेको इमिडिएटली खान नपाएको मान्छेलाई कसरी खान दिने, मर्न लागेको मान्छेलाई कसरी जोगाउने हो र अब बजेटमा प्राथमिकतामा परिवर्तन ल्याउनु पर्ने हो भने। डाक्टर साहब म एकैछिन त्यसमा आउँदैछु, तर त्योभन्दा पहिले एउटा सानो मेरो जिज्ञासा। डाक्टर साहब अब यो 58 दिन त भइसक्यो, यो खास त यसमा सरकारले तयारी गर्नुपर्ने थियो, तर त्यो तयारी खासै देखिएन। राहत भनेर एकपटक चाहिँ 10 किलो कि कति किलो केही मान्छेहरूले पाए हैन, अनि सबैतिर बन्दै छ, आर्थिक कारोबार नै ठप्प छ। यसलाई यसरी नै राख्ने त यो, किनकि सङ्क्रमण त अब यति नै बेला यो सकिने भनेर अहिले भन्न सक्ने अवस्था छैन। यो आर्थिक गतिविधिलाई यतिकै ठप्पै राख्ने या कुनै किसिमले हामी यसलाई चलायमान थोरै भए पनि गर्न सक्छौँ? होइन, यो के एउटा कुरा हामीले के बुझ्नु पर्यो भने अब हेल्थको कस्ट अहिले सरकारको जुन बढिरहेछ नि त्यो बढ्नु पनि पर्छ, किनभने सरकारले आफ्नो तर्फको प्रयास र भोलिको दिनमा यो हेल्थ सर्भिस डेलिभरी सरकारले गर्ने निजी क्षेत्रसँग पनि मिलेर सरकारले दिने स्वास्थ्यको सुविधा जनतालाई चाहिँ। अब अहिले त के छ भने कोभिडमा टेस्ट लिएर चाहिँ 2 किसिमको टेस्ट लिएर जसलाई इमिडिएटली इन्फेक्सन हुन सक्ने सम्भावना भएको कम्युनिटीमा गएर टेस्ट गर्ने र तिनीहरूलाई मात्रै सेवा दिने, इन्फेक्सन भयो भनेर थपापछि सेवा। तर यो जुन मान्छेहरूलाई क्रोनिक डिजिजहरू छ, जुन मान्छेहरू आकस्मिक समस्याबाट हेल्थको प्रब्लमबाट जो भिक्टिम भइरहेका छन्, तिनीहरूलाई अस्पतालमा गएर सेवा लिन सक्ने वातावरण पनि अहिले भइसकेको छैन। हेल्थभित्रै पनि अलिकति समस्या छ। त्यसकारण एउटा यो हेल्थको प्रब्लम भनेको तपाईँको यो महामारी भनेको जीवनभर रहने महामारी होइन के। साहित्यिक हिसाबबाट भन्ने हो भने त वी सुड लर्न हाउ टु सर्भाइभ विथ द पेन्डेमिक भन्ने पनि WHO ले पनि भन्छ भनौँ न। त्यो त हामी गरौँला, हाम्रो लाइफस्टाइलमा परिवर्तन आउला, मिडियाले गर्ने कुरा अरू बेला भए हामी पनि तपाईँका फिजिकल्ली आएर स्टुडियोमा आएर बस्ने क्वालिटी अफ द पिक्चर राम्रो हुन्थ्यो होला होइन। यो त हामीले गर्छौँ, फ्युचरमा पनि हामीले गर्नैपर्छ। तर आर्थिक सङ्कटलाई हामीले अन्डरमाइन गऱ्यौँ र वित्तीय व्यवस्थापन हामीले राम्रोसँग गर्न सकेनौँ। अहिले आएको पैसालाई एडहक हचुवा किसिमबाट जुन समस्या अगाडि आयो त्यो समस्यामा भन्ने खर्च गरिदिने, अरू चाहिँ नि अनावश्यक अस्टेरिटी मेजर अपनाउनु पर्ने कुरा पनि नअपनाउने, के कारणले पुँजीगत खर्च हुन सकेन भन्ने कुरामा पनि हामीले विचार विमर्श नगर्ने, त्यो गर्यो भने यो ठुलो सङ्कट आउँछ। त्यसकारण
एउटा समय आएपछि जस्तो भने भारतमा पनि बिस्तारै लकडाउनलाई खुकुलो गर्दैछ। हजुर। अब बेलायतमा पनि नाइट क्लबहरूलाई गर्न दिएको छैन कतिपय कुराहरू क्राउड हुने ठाउँमा। अब इटलीमा पनि लाखौँ लाख मान्छेहरूले काममा जान थालिसके। स्पेनमा पनि जुन ठाउँमा मेजर क्राइसिस भएको थियो, क्राइसिस भएको मुलुकमा पनि अब नियन्त्रण गर्ने कुरालाई पनि अगाडि सार्दै गर्ने, सोसल डिस्टेन्सिङलाई स्ट्रिक्टली पालन गराउँदै जाने, तर इकोनोमिक एक्टिभिटिज पनि गर्दै गर्ने। डाक्टर साहब, हामी लगभग अन्तिममा छौँ। डाक्टर साहब, बजेट निर्माणको प्रक्रियामा सरकार लागेको छ। बजेटमा यसपालिको बजेटमा के कुरालाई प्राथमिकता दिनुपर्ने बुदागत रूपमा, अनि के कुराले जस्तै हजुरले कटौतीको कुरो गर्दै हुन्थ्यो, के कुरालाई कटौती गर्दा हुन्छ जस्तो एउटा होइन। यो अब अहिले यस्तो बिचमा कोभिड-19 सुरु भइसकेपछि हाम्रो आयोगहरू गठन भयो हेर्नुहोस्। अब भएकै संस्थानहरूलाई अहिले सकिन्छ भने घटाउनु पर्नेमा अब अहिले चाहिँ नि सरकारले पनि ठाउँ मिडियामा आउँछ। अब अहिले भएकै फेडरल सिस्टममा हामी गइसक्यौँ भन्दाखेरि सांसदहरूलाई दिने 6 करोड रुपियाँ स्थानीय सरकारलाई र प्रदेशलाई दिएर अनि त्यो कमिटीको चेयर चाहिने हाम्रो सांसदहरूलाई गर्न लगाएर उनीहरूको थ्रु बजेटको एक्सपेन्सेस। अब अहिले के भयो, राम्रो काम गर्न खोज्नेहरूको पनि के देखिन्छ भने बजेट त विभिन्न वार्डहरूमा पनि बाँडेको हुन्छ, उनीहरूले आफूले पाएको पैसालाई इन्फ्रास्ट्रक्चर लगाइदिनु भनेर होइन। अब त्यो भने पनि त्यो काम चाहिँ कति ठाउँमा भएको पनि छैन, त्यसलाई मोनिटर गर्न सकिया छैन। त्यसैले एउटा त डेली वेजेस अर्नर्सहरूले बाँच्न सक्ने अवस्था कसरी हुन्छ। अब यो आटक बेच्न सडकमा हिँड्ने मान्छेलाई फुलको के अरे चाहिने एउटा खानेकुराको प्याकेट मात्रै दिएर त यी त सर्भाइभ हुन सक्दैनन्। अब यो 1 महिनाभित्रको हाम्रो के अरे सुसाइडको रेट तपाईँ हेर्नुहुन्छ भने अलार्मिङ छ। कतिपय कारण त यो आर्थिक कारण पनि हुनसक्छ होइन। त्यसकारण एउटा चाहिँ अब पोभर्टी भुइँचालो गएको बेलामा 7 लाख मान्छे बढी गरिबीको रेखा मुनितिर थपियो भनौँ न। अब अहिले पनि 4 लाख जति थपिने भन्ने योजना कुरा छ। अब एडिबीले आइएमएफले जे एस्टिमेट गरे पनि हाम्रै सिबिएसले केन्द्रीय तथ्याङ्क विभागले नेपालको आर्थिक वृद्धि पनि 2.2% हुन्छ भन्छ। अब हामी आगामी 1 वर्षसम्म 2% भन्दा माथि जति आउँछ हामीले आफूलाई भाग्यमानी ठान्नुपर्छ। त्योभन्दा बढी आउन सक्ने सम्भावना अलिक कम देखिन्छ, किनभने हाम्रो मुलुकमा यो इकोनोमिक रिभाइभल तुरुन्तै हुन सक्ने स्थिति छैन, किनभने हामी कहाँ इन्फ्रास्ट्रक्चर राम्रो बनाएको छैन। एउटा कुरो तुरुन्तै प्रायोरिटी के हुनु पर्यो भन्दाखेरि कतिपय स्टेटले जस्तो अब तपाईँको लुम्बिनीमा भनेको छ कि 3 लाख जति हामी कहाँ मान्छे बाहिरको मान्छे फर्किनेवाला छन्, तिनीहरूको लागि हामी यो जबको व्यवस्था हामीले गर्नुपर्छ, इन्फ्रास्ट्रक्चरमा हामी पैसा अलिकति कम लगाउँछौँ भनेको छ। कयौँ स्टेटहरूले कसैले हामी 1 अर्ब रुपियाँ कम गरेर आगामी वर्षको बजेट बनाउँछौँ भनेको छ। अब अहिले राष्ट्रिय योजना आयोगले हाम्रो भन्नलाई त उसले जति थ्रेस होल्ड दिएको छ नि त्यो अनुसार त 18 खर्ब बराबरको बजेट ल्याए पनि हुन्छ। तर अहिलेको अवस्थामा हामी लगभग अन्तिममा पुगिसकेका छौँ। डाक्टर साहब, अलि छोटो बुदागत रूपमा भनिदिनु पर्यो डाक्टर साहब, प्राथमिकताको बारेमा कुरो गर्दैछौँ। अब बुदागत भन्दाखेरि अर्थतन्त्रको लागत नै नआएको हुनाले अहिले सुरुमा त्यति बढी एक्सपान्सनरी वित्तीय नीति लिए तापनि बढी आकारको बजेट चाहिँ ल्याउन अहिले हुँदैन। बजेट आइसक्दाखेरि सम्मको स्थिति यो महामारीको स्थिति के हुन्छ त्यसलाई आकलन गरेर अनि थप गर्दै जाने, त्यसको लागि कानुनी प्रावधान तयार गर्नु पर्यो, सप्लिमेन्ट्री बजेट ल्याउनु पर्यो। अहिले फुल फ्लेजेड बजेट त ल्याउने हो तर आकार सकेसम्म घटाउने हो। त्यसकारण एउटा त्यो गर्नु पर्यो। एउटा डेली वेज अर्नर्सको लागि एउटा रेस्क्यु प्याकेज ल्याउनु पर्यो, बढी रोजगारी क्रिएट गर्ने र बढी जिडिपीमा योगदान दिने माइक्रो स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरूलाई हामीले ऋणबाट मुक्त गरेर आवश्यक सहयोग गरिदिनु पर्यो। नेपालभरि छरिरहेका कोअपरेटिभ्सको मद्दत लिनु पर्यो। हरेक स्टेटको प्राथमिकताहरू उनीहरूको क्लाइमेटिक फ्याक्टर अनुसार हुन्छ। कृषिको क्षेत्रमा पैदावारलाई बजारमा कसरी ल्याउन सकिन्छ, बिस्तारै इन ड्यू कोर्स अफ टाइम हामीले आयातलाई विस्थापित कसरी गर्न सक्छौँ। एउटा कृषि क्षेत्रमा मलको उपलब्धता, इरिगेसनको उपलब्धता बढाउनु पर्यो। यो कुराहरू अहिलेका प्रायोरिटी। रोजगारी क्रिएट गर्ने कुरा आउँछ, 30 लाख चान्चुनको रोजगारी क्रिएट गर्नुपर्ने अवस्था भोलिको दिनमा आउन सक्छ। डाक्टर साहब, हामी फेरि हजुरसँग कुरा गर्नेछौँ र आजको लागि अहिलेको लागि समय र संवादका लागि डाक्टर साहबलाई धन्यवाद।
एभेन्यूज टेलिभिजनलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद छ। दर्शकवृन्द, हामी कुरो गरिरहेका थियौँ डाक्टर विश्वम्भर प्याकुरेलजीसँग, अर्थविद उहाँ हुनुहुन्छ र उहाँले सरकारले अहिलेको अवस्थामा दिनुपर्ने अहिलेको बजेटमा सरकारले दिनुपर्ने प्राथमिकताका विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो र उहाँको हामी कुरो गरिरहेका थियौँ अर्थ समितिको सुझावको बारेमा अघि कुरो गरिरहेका थियौँ र भर्खरै मात्रै हिजो अर्थ समितिले सरकारलाई सुझाव दिएको छ बजेटकै विषयलाई लिएर र उसले 17 खरबको बजेट यसपालि ल्याउनु पर्ने सुझाव दिएको छ र त्यति मात्रै होइन, उसले अर्थ समितिले दिएको सुझावहरूमा हुन त अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, महालेखा नियन्त्रक आयोग, राष्ट्रिय योजना आयोग, अर्थविद र निजी क्षेत्रसँगको छलफलपछि अर्थ समितिले सुझावको प्रतिवेदन तयार पारेको हो र यो प्रतिवेदनबारे हामी कुराकानी गर्ने नै छौँ र अहिले हामीसँग आइसक्नु भएको छ उद्योगी अन्जन श्रेष्ठज्यू, उहाँ निजी क्षेत्रको प्रतिनिधित्व समेत गर्नुहुन्छ। अन्जनजी, कार्यक्रममा स्वागत छ। अन्जनजी, के छ अहिलेको अवस्था? अन्जनजी, के छ अहिलेको अवस्था? 58 दिन भइसक्यो लकडाउन सुरु भएको, उद्योग व्यापार सब बन्द छन्। हजुर, अब झन्डै आज भनौँ न 58 भइसकेको छ, अब 2 महिना पुग्ने अवस्था छ लकडाउनको, होइन? यो अवस्था भन्नुपर्दाखेरि अब अत्यावश्यक वस्तु उद्योगहरूको सञ्चालनमा छन्। खासै चाहिँ सरकारले आह्वान गरेको सभा चाहिँ नि विभिन्न उद्योग व्यवसायलाई सञ्चालन गर्ने भनेर घोषणा गरे हो, तर अहिलेसम्म चाहिँ नि पूर्ण रूपमा सञ्चालनमा आउन सकेको स्थितिहरू छैन। त्यसको लागि विभिन्न बाधाहरू छ, समस्याहरू छ, समन्वयको खाँचो छ, सहजीकरण भएको छैन, त्यसैले उद्योगहरू चाहिँ सञ्चालन भएको छैन। अब अरू कुरा त सबै चाहिँ कोरोनाको कारणले गर्दा बन्दाबन्दी कुरा चाहिँ हामी सबैलाई जानकारी भएकै अवस्था हो। अनि जुन अहिले उद्योगी व्यवसायीहरू अब अर्थतन्त्र नै बिल्कुलै रोकिएको छ, किनकि उद्योग व्यवसाय रोकिएको छ, कृषि कार्य रोकिएको छ, श्रमिकहरू काममा आएका छैनन्। अब यसलाई यसरी नै राख्ने हो त? किनकि 2 महिना भइसक्यो हामी लगभग यो लकडाउन फेस सामना गरेको। यसलाई 60 दिनको चाहिँ लकडाउन 2 महिना हामी अन्जनजीसँग कुरो गरिरहेका थियौँ, तर थोरै त्यहाँ प्राविधिक गडबडी हुन गएको छ। दर्शकवृन्द, हामी अर्थतन्त्रको बारेमा कुरो गरिरहेको थियौँ, कोरोनाले देशको अर्थतन्त्रमा पारेको असर। त यो बेरोजगारी वात्तै बढेको छ, शेयर बजार प्रभावित भएको छ, त्यस्तै आवागमन पूर्ण रूपमा रोकिएको छ, नगद प्रवाहमा समस्या देखिएको छ र नेपालकै आर्थिक वृद्धि दर यदि हामीले अन्तर्राष्ट्रिय मुद्रा कोषले 2.5% हाराहारीमा रहने भनेको थियो, यद्यपि हाम्रै तथ्याङ्क विभागले चाहिँ यो 2.27 हाराहारीमा रहने भनेको छ र पछिल्लो जुन विश्लेषणहरू आइरहेको छन् यो अझ तल घट्ने अनुमानहरू भइरहेको छ। विप्रेसनमा हाम्रो कहाँ लगातार कमी भइरहेको छ, तरलताको अभाव छ र विश्वकै कुरा गर्दाखेरि यो कोरोना महामारी अझै फैलिने क्रममै छ। झन्डै 52 लाख मानिस सङ्क्रमित छन् पुरै विश्वमा, 3,34,000 सङ्क्रमितको ज्यान गइसकेको छ र हामीसँग हुनुहुन्छ उद्योगी अन्जन श्रेष्ठजी। पुनः हामी एकपल्ट जोडिन चाहन्छौँ। अन्जनजी, हामी कुरो गरिरहेका थियौँ अब यो सङ्क्रमण कहिले अन्त हुने हो, कोरोना कहिले अन्त हुने हो, यसको कुनै ठेगान छैन। 58 दिन भनेपछि लगभग 2 महिनाको हाराहारीमा हामी पुगिसकेका छौँ। के यसरी नै राख्ने, सबै कुरा यसरी नै बन्द गरेर अगाडि बढ्ने हो? यसो छ, 2 महिनाको बन्दले चाहिँ नि उद्योग व्यवसायको अनिश्चितता त कहाँ पुग्यो भन्ने कुरा चाहिँ भन्न सक्ने अवस्थाहरू छैन, होइन? मजदुरको रोजगारीमा झन्डै चाहिँ तपाईँको इन्फर्मल सेक्टरको चाहिँ आधाको रोजगारी चाहिँ भइसक्यो भन्ने कुराहरू भइरहेको छ। फर्मल सेक्टरमा पनि 12 लाखको चाहिँ रोजगारी अब चाहिँ जाने भन्ने कुराहरू भइरहेको छ र चाहिँ विशेष गरी साना र मझौला व्यवसायहरूको चाहिँ नराम्रोसित फलेको अवस्थाहरू छ।
धेरैले व्यवसाय नै अब सधैँ हुने भयो भन्ने किसिममा सोचिरहेको छ र अब यस्तो चाहिँ यति लामो समय भइसकेको अवस्था र यो कोरोनाको कहर कहिले सकिन्छ भन्ने कुराहरू चाहिँ नि अनिश्चित भएको हुनाले र क्रमबद्ध रूपमा तपाईँको चाहिँ नि व्यवसाय पनि जीवन पनि बाँच्ने जीविकोपार्जन पनि गर्ने चाहिँ सुरुवात भएको देखिन्छ। त्यसले हाम्रो नि यहाँ चाहिँ जीवन पनि बाँच्ने स्वच्छ सुरक्षित बस्ने र जीविकोपार्जन पनि गर्ने चाहिँ नि बिस्तारै चाहिँ हामी सुरु हुनुपर्छ जस्तो लाग्छ। अनि कसरी यो अगाडि चाहिँ कसरी बढ्ने, जस्तै अर्थतन्त्र पनि चलोस्, कोरोनाबाट हामी सङ्क्रमित पनि नहौँ, एउटा सामाजिक दूरी पनि कायम होस्, कसरी यसलाई चलाइमान चाहिँ कसरी बनाउने त? अब चलायमान बनाउन सबभन्दा पहिला कुरा के हुने नि, सरकारले केही समय अगाडि चाहिँ नि 44वटाको विभिन्न उद्योग व्यवसाय सञ्चालन गर्ने भन्यो होइन। तर चाहिँ धेरै कारणहरूले गर्दा ती व्यवसायहरू पूर्ण रूपमा सञ्चालन हुन सकेका छैन। कारणहरू चाहिँ के हुन् यो सञ्चालन हुन नसक्नुको कारण चाहिँ? त्यो म भन्दैछु। जस्तै पहिलो कुरा त मापदण्डहरूमा चाहिँ धेरै चाहिँ नि स्पष्टहरू पनि नभएको र त्यो मापदण्ड के पुरा गर्न नसकिने अवस्थाहरू छ। सबभन्दा पहिलो कुरो हुने मापदण्ड ल्याउँदा सरकारले चाहिँ नि निज क्षेत्र छलफल गरेन। सधैँ गुनासो के छ भने नि सरकारले पनि निज क्षेत्र छलफल गर्दैन कुनै पनि नीति निर्माण गर्दाखेरि। त्यसैले गर्दा जैल कार्यान्वयनमा त्यसमा चाहिँ व्यवधान हो। त्यो कुरा पहिलो कुरा हो। र यो मापदण्डको कुरामा पनि जस्तो चाहिँ मजदुरहरू के हुन्छ भने तपाईँको अस्ति चाहिँ जब चैतको चाहिँ नि 10 गतेपछि बन्द भयो सबै चिज, लकडाउन भयो, त्यसपछि मजदुरहरू सबै आफ्नो आफ्नो घर गए। त्यसपछि अब मजदुरहरू त्यहाँबाट आफ्नो आफ्नो जिल्लाबाट ल्याउनलाई चाहिँ नि यहाँनिर चाहिँ नि स्थानीय प्रशासनसँग बिचको चाहिँ सहजीकरण र सहयोग चाहिएको, जसमा चाहिँ एकदमै चाहिँ व्यवधान भएको छ। त्यसले गर्दाखेरि मजदुरहरू ल्याउन नसकेका हुनाले केही उद्योगहरू सञ्चालनमा छन्, अरू उद्योग सञ्चालन भएको छैन होइन। अब त्यस्तै चाहिँ अर्को कुरा के हुन्छ, सबभन्दा कुरा चाहिँ यो उद्योग चलाउनको लागि के छ भने नि तपाईँको ब्याकवर्ड फरवर्ड लिङ्क कुराहरू आउँछ। सप्लाई चेन म्यानेजमेन्टको चाहिँ पूर्ण साइकल नभइकन चाहिँ हुन सक्दैन, त्यसले पनि एउटा गाह्रो अवस्थाहरू छ। अर्को त्यस्तै भनौँ जस्तो छ एउटा सरुवा रोग सम्बन्धी कुराहरू चाहिँ ऐनमा व्यवस्था छ, श्रम ऐनमा। त्यसबाट कोरोनाको चाहिँ रोग कसैलाई केही भवितव्य भएमा त्यसको कसले जिम्मा लिने भन्ने कुरामा व्यवसायहरू सबै प्रस्तुत छन्। हुन त सरकारी चाहिँ नि मन्त्रीज्यूले नै भनौँ यो कुरा चाहिँ हामी चाहिँ कोरोनाको चाहिँ कहरबाट चाहिँ कोरोनाको कारणले कुनै चाहिँ कामदार चाहिँ भवितव्य भएमा हामी जिम्मेवार लिन्छौँ भन्नुभएको छ। भर्बलले भन्नुभएको छ, लिखित रूपमा त्यो आउनुपर्ने चाहिँ नि जरुरी छ। त्यसैले यी कारणले गर्दाखेरि उद्योग चाहिँ सञ्चालन हुन सकेका छैनन् होइन। उद्योग सरकारले स्पष्ट रूपमा चाहिँ नि यो आवत जावतको लागि चाहिँ नि कमसेकम मजदुरहरू ल्याउने व्यवस्थाको लागि चाहिँ नि सरकारले सहयोग गरिदियो भने कहीँ अहिले सहयोग भइरहेको केही चाहिँ सहयोग भइरहेको भन्ने पनि सुन्न आएको छ। त्यसलाई चाहिँ कस्तो रूपमा चाहिँ नि स्थानीय प्रशासनले अथवा सरकारले चाहिँ सहयोग गरिदियो भने त्यो चाहिँ बिस्तारै गर्न जान्छ। अब अर्को पक्ष के हो भने सुरक्षा, स्वास्थ्य र सुरक्षाको चाहिँ तपाईँको चाहिँ यो अवलम्बनहरू चाहिँ गरेर नै जानुपर्छ। किनभने यो बहुत चुनौतीपूर्ण छ यो स्वास्थ्यको कुरा, अहिले कोरोनाको जुन चाहिँ भाइरसको कुरा। त्यसैले सुरक्षा र चाहिँ स्वास्थ्य र सुरक्षाको चाहिँ विधि चाहिँ अवलम्बन गर्दै चाहिँ नि व्यवसाय गर्नुपर्छ। यहाँनिर तपाईँको चाहिँ यदि चाहिँ भाइरसको चाहिँ एकदमै सेन्सिटिभ एरिया छ भने त्यहाँनिर चाहिँ बन्द गरेर क्षेत्रलाई चाहिँ खोल्दै गरेर क्रमबद्ध रूपमा खोल्दै जानुपर्छ भन्ने हाम्रो चाहिँ नि यो त अञ्जनजी यो त हामीले स्वास्थ्य र सुरक्षा सम्बन्धी कुरा अहिले गऱ्यौँ। र यो उद्योग व्यवसायहरू चाहिँ आर्थिक रूपले के अहिले सञ्चालन गर्न सक्ने अवस्थामा छन् वा उनीहरूको त्यसमा पनि केही समस्या छ? किनकि बरोबर उनीहरूले चाहिँ उनीहरूको तर्फबाट माग आइरहेको छ सहुलियत कर्जाको पुनर्तालीकरण, ब्याज पुनर्तालीकरणको कुराहरू उठिरहेछ। यो यसो छ, सुन्नुहोस् न, अब यो अहिले बन्द भएको छ होइन। त्यसकारण गर्दा सबभन्दा पहिलो कुरो उद्योगी व्यवसायको समस्या भनेको के हो भने तपाईँको चाहिँ नि तरलताको कुरा हो होइन। अहिले चाहिँ उद्योगी व्यवसायहरू सबै बन्द चाहिँ ब्याङ्कले पनि जति ब्याङ्कमा भए चाहिँ उनीहरूले ब्याजहरू ताने, त्यसले तरल पुँजीहरू पैसाको पनि छैन। किनभने अहिले पुँजीको अभावले गर्दा केही कच्चा पदार्थहरू चाहिँ नि लगायतको व्यवसायहरू गर्नलाई चाहिँ उद्योगी व्यवसायलाई एकदम समस्या भएको छ। त्यसकारण चाहिँ उनीहरूले तरलताको एउटा चाहिँ नि समस्यालाई चाहिँ कसरी निराकरण भन्ने किसिममा सरकारसँग तत्काल चाहिँ तरलताको व्यवस्थापन होस्, त्यसमा पनि सहुलियत रूपमा चाहिँ तरलताको व्यवस्थापन होस् भन्ने किसिममा मागिरहेको अवस्थाहरू एउटा हो होइन।
अर्को कुरा चाहिँ नि तपाईँको रिफाइनेन्सिङको कुरा हो, त्यो तरलताको पार्टमा चाहिँ नि। अर्को चाहिँ नि हाम्रो लोनहरू ब्याजहरू चाहिँ नि तपाईँको किस्ताहरू यसलाई रिस्ट्रक्चरिङ गरिदिनु पर्यो। अहिले 2 महिनाको बन्दले गर्दाखेरि झन्डै हामी 20% को चाहिँ हाम्रो यो वर्षको चाहिँ उत्पादन क्षमता हामी घट्दैछौँ भन्यो भने 20%ले हाम्रो बढ्दैछ। यो बढिरहेको कस्ट र घटेको उत्पादन क्षमताले गर्दाखेरि र चाहिँ नि व्यापार क्षेत्र भएको कारणले गर्दा अहिले हामीले ब्याज र ऋण तिर्न सक्ने अवस्थाहरू छैन। ब्याज र तपाईँ ऋणको किस्ताहरू तिर्न अवस्था छैन। त्यसकारण चाहिँ अहिले चाहिँ यसलाई रिस्ट्रक्चरिङ गरेर अलिकति लामो समयमा तिर्ने गरेर चाहिँ नि सरकारले व्यवस्था गरिदियोस् भन्ने कुराहरू हाम्रो चाहिँ नि अहिले चाहिँ नि हाम्रो चाहिँ जोरदार माग हो। अब बजेट निर्माण भइरहेको छ हजुर, सरकार बजेट निर्माणको प्रक्रियामा अगाडि बढेको छ। अञ्जनजी, सरकार बजेट निर्माणको प्रक्रियामा अगाडि बढेको छ। यसपालिको बजेटमा नेपालको अर्थतन्त्रलाई गति दिनको लागि, उद्योग व्यवसायलाई पूर्ववत अवस्थामा फर्काउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ? के सुझाव दिनुहुन्छ छोटोमा? हामी दर्शकवृन्द हामी कुरा गरिरहेका थियौँ अञ्जन श्रेष्ठजीसँग। उहाँ हामी कुरो गरिरहेका थियौँ नेपालको अर्थतन्त्रका विषयमा र हामीसँग हुनुहुन्थ्यो उद्योगी अञ्जन श्रेष्ठज्यू र उहाँहरूले उद्योगीको अहिलेको अवस्थामा उद्योगीको मागहरूको बारेमा कुरा गरिरहनु भएको थियो। दर्शकवृन्द, अघि हामी कुरा गर्दै थियौँ कोरोनाले पुर्याएको असर, खास गरिकन मानव जीवनमाथि पुर्याएको असरको बारेमा कुरो गरिरहेका थियौँ र हामीले हेऱ्यौँ कि विश्वमा 52 लाख सङ्क्रमित छन् कोरोनाबाट र 3,34,000 भन्दा बढीको मृत्यु भइसकेको छ। र त्यहाँ एउटा सकारात्मक कुरो पनि छ, 20,85,000 सङ्क्रमित मानिस निको भएर घर पनि हुन्छ। अञ्जनजी फेरि आउनु भएको छ। अञ्जनजी, अञ्जनजीसँग हामी पुनः जोडिने प्रयास गरेका थियौँ तर हुन सकेन। हामी कुरा गरिरहेका थियौँ विश्वमा कोरोना सङ्क्रमणले पुर्याएको असरको बारेमा र विश्वमा 52 लाख सङ्क्रमित मध्ये 20,85,000 निको भएर घर फर्किसकेका छन्, जुन कि निश्चित रूपमा सकारात्मक कुरो हो। हामीले अमेरिकाको मात्रै, अमेरिका सबैभन्दा प्रभावित देश बनेको छ। हुन त त्यहाँ परीक्षण पनि बढी भएर होला। अमेरिकामा 16,21,000 मान्छे सङ्क्रमित देखिएका छन् र 96,000 को मृत्यु भइसकेको छ। रसियामा 3,17,000 सङ्क्रमित छन् भने त्यहाँ 3,000 भन्दा बढीको मृत्यु भइसकेको छ। यद्यपि रसियाको लागि एउटा सकारात्मक कुरो र सुखद कुरो के त्यहाँ मृतकको सङ्ख्या चाहिँ तुलनात्मक रूपमा कम रहेको छ। त्यस्तै ब्राजिलमा पनि 3,10,000 को हाराहारीमा बिरामी छन् र 20,000 त्यहाँ 20,000 को मृत्यु भइसकेको छ। हामी अञ्जनजीसँग फेरि जोडिने प्रयास गर्छौँ। अञ्जनजी, ओके अञ्जनजी, हामी अन्तिममा थियौँ। बजेट निर्माणको प्रक्रियामा सरकार लागिरह्यो। अञ्जनजी, बजेट निर्माणको प्रक्रियामा सरकार लागेको छ। के सल्लाह दिनुहुन्छ? के एउटा उद्योग व्यवसायलाई पुनः सञ्चालन पूर्ववत अवस्थामा ल्याउनको लागि के गर्नुपर्ने होला? के कुरालाई प्राथमिकतामा राख्नुपर्ने होला? मुख्य कुरा त अहिले उद्योग व्यवसायहरू चाहिँ धारायसी भएको छ। उद्योग व्यवसायलाई उठाउनको लागि चाहिँ सरकारले चाहिँ विशेष पहल गर्नुपर्ने हुन्छ। विशेष गरी सानापाना मझौला उद्योगहरू चाहिँ नराम्रोसित धारायसी भएका छन् हैन। त्यस्तै चाहिँ नि तपाईँको टुरिज्म सेक्टर चाहिँ नि नराम्रोसित धारायसी भएको छ। उद्योगहरू पनि समस्याग्रस्त छ। यी सबैलाई उठाउनलाई सरकारले एउटा प्याकेज चाहिँ घोषणा गर्नुपर्छ, जसले गर्दाखेरि यी सबै व्यवसायहरू चाहिँ तपाईँको रिबाउन्स गर्न सकोस् र लयमा फर्कन सकोस् भन्ने किसिममा सरकारले चाहिँ गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि सरकारले चाहिँ हामीले उद्योग वाणिज्य महासङ्घले झन्डै चाहिँ नि 1.5 खरबको चाहिँ नि तपाईँको राहत प्याकेज चाहिँ ल्याउनु पर्यो भन्ने किसिममा सरकारलाई हामीले माग गरिसकेका छौँ। त्यसमा पनि राहतमा पनि विशेष गरी साना र मझौलालाई चाहिँ लक्षित गरेर र बढी चाहिँ नि तपाईँ प्रभावित क्षेत्र जस्तो होटल टुरिज्मलाई
क्षेत्रलाई चाहिँ नि तपाईँको टार्गेट गरेर चाहिँ प्याकेज ल्याउनुपर्छ भन्ने कुराहरू हाम्रो एउटा कुरा हो। अर्को कुरा चाहिँ नि कृषिमा चाहिँ विशेष चाहिँ नि प्रायोरिटी दिनु पर्यो। योपालि कृषि क्षेत्र चाहिँ नि तपाईँकोलाई चाहिँ अब चाहिँ नि के भने नि सबै मुलुकले विश्वव्यापी रूपमा चाहिँ अब आफ्नै स्वदेशी उत्पादनलाई बढी प्रोत्साहन दिने चाहिँ नि घोषणा गरिरहेको छ। यो बेला त्यही नै हो। अब हिजो चाहिँ नि हामी ग्लोबलाइजेसनको कुरा गर्थ्यौँ, विश्वव्यापीकरणको कुरा गर्थ्यौँ, विश्वव्यापीकरणको रूपमा व्यापारको कुरा गर्थ्यौँ भने अब चाहिँ नि आफ्नै आन्तरिक उत्पादनलाई चाहिँ बलियो बनाउनु पर्ने र सबै सक्षम हुनुपर्ने भन्ने किसिमको अवस्थाहरू आएको छ। त्यसकारण चाहिँ नि आन्तरिक चाहिँ नि आफ्नै चाहिँ नि सक्षम हुनको लागि चाहिँ कृषिलाई चाहिँ विशेष चाहिँ प्रोत्साहन गर्नुपर्छ। व्यवसायी कृषिलाई चाहिँ नि प्रोत्साहन गरिनुपर्छ। कृषिलाई यान्त्रिकरण आधुनिकीकरण गरिनुपर्छ। यसको लागि सरकारले विशेष बजेट ल्याउनुपर्छ भन्ने कुरा हो। र त्यस्तै चाहिँ नि कृषि व्यवसायीकरणमा चाहिँ नि जुन छ कृषिमा चाहिँ तपाईँको जुन व्यवसाय कृषि गर्नेलाई चाहिँ नि फर्महरूलाई पनि अब सरकारले चाहिँ आयकर छुट दिनुपर्छ भन्ने कुरा हाम्रो माग हो। त्यस्तै चाहिँ एक्सपोर्टलाई चाहिँ विशेष प्रायोरिटी दिनुपर्छ। एक्सपोर्ट हाम्रो चाहिँ बिस्तारै अगाडि बढ्दै गएको अवस्था हो। एक्सपोर्टलाई इन्सेन्टिभ लगायत चाहिँ नि कम्पिटिटिभ हुन सक्ने गरेर चाहिँ नि प्रोत्साहन दिनुपर्छ। त्यस्तै जडीबुटीलाई पनि प्रोत्साहन दिनुपर्छ, जडीबुटी उद्योगलाई पनि प्रोत्साहन दिनुपर्छ भन्ने हाम्रो माग हो। र चाहिँ नि उद्योगलाई चाहिँ नि अब चाहिँ अलिकति नेपाल स्वदेशी उद्योगलाई नै संरक्षण गर्नलाई दुई तहसम्म चाहिँ कच्चा पदार्थ र तयारी पदार्थ बिचको चाहिँ नि फरक हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। आयकरमा चाहिँ 20% चाहिँ तपाईँको छुट दिनुपर्छ, जसले आयकरमा 20% छुट दिनुपर्छ। त्यस्तै भ्याट चाहिँ नि 13% छ, त्यसलाई 10%मा ल्याउनुपर्छ। विगतमा चाहिँ नि भ्याट चाहिँ नि 10%लाई सामाजिक सुरक्षा चाहिँ नि द्वन्द्वकालमा सुरक्षाको लागि खर्चको लागि भनेर 13% बनाइएको थियो। त्यो भ्याटलाई पनि 10% ल्याउनुपर्छ। यसरी आयकर र भ्याटमा दिएको छुटबाट चाहिँ नि मध्यमवर्गीयहरूको चाहिँ स्पेन्डिङ क्यापासिटी बढ्छ। त्यसले गर्दाखेरि फेरि कन्जम्सन बढ्छ, जसले इकोनोमीमा चाहिँ चलाएको। हस्त अञ्जनजी, हामी पुनः तपाईँसँग जोडिने प्रयास गर्नेछौँ। दर्शकवृन्द, हामी अञ्जन श्रेष्ठजीसँग कुराकानी गर्दैथ्यौँ। उहाँ उद्योगी व्यवसायी हुनुहुन्छ र हामी कोरोनाले पारेको असरको बारेमा कुरो गरेका थियौँ। त्यस्तै बेलायतमा 2,50,000 भन्दा बढीको मृत्यु र 2,50,000 सङ्क्रमित भइसकेका छन् भने 36,000 भन्दा बढीको मृत्यु भइसकेको छ। छिमेकी मुलुक भारतको कुरो गऱ्यौँ भने 1,18,000 त्यहाँ सङ्क्रमित भेटिएका छन् र 3,500 भन्दा बढीको मृत्यु त्यहाँ भइसकेको छ। नेपालको कुरा गर्ने भने 487 जना अहिलेसम्म सङ्क्रमित भेटिएका छन्, 3 जनाको मृत्यु भइसकेको छ। र एउटा सकारात्मक कुरो, त्यहाँ 70 जना नेपालका विभिन्न अस्पतालबाट निको भएर घर फर्किसकेका छन् र यो सकारात्मक कुरो हो। र हामीसँग जोडिनु भएको छ वरिष्ठ पत्रकार प्रतीक प्रधानजी। प्रतीकजी, कार्यक्रम कोरोना अर्थतन्त्र बजेटमा यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। प्रतीकजी, 58 दिन भइसक्यो, लकडाउन चैत 11 मा सुरु भएको थियो र अहिलेसम्मको कुरा गर्दाखेरि 58 दिनमा हामी छौँ। यो अहिले कस्तो देखिन्छ आम नागरिकको दैनिकीमा, या के यसले असर पारेको जस्तो देखिन्छ? मलाई के लाग्छ भने लकडाउन गरेर सरकार सुतेको जस्तो लागेको छ हैन। 58 दिनसम्म हामीलाई लकडाउनमा राखियो, जनतालाई लकडाउनमा राखियो। सरकारले खासै ठुलो प्रगति केही पनि गर्न सकेन र जुन किसिमको चाहिँ सङ्क्रमण बढ्नुपर्ने थियो, जुन किसिमको आशंका गरिएको थियो, सङ्क्रमण बढेर गएको देखिएको छ। र सरकारलाई के लागेको छ भने आफूले लकडाउन गरेको कारणले गर्दा यो सङ्क्रमण धेरै नबढेको भन्ने लागेको छ। तर त्यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ नि हामीले सबै हामी जो पनि हामी आफ्नो समाजमा, आफ्नो टोलमा, आफ्नो गाउँमा हुर्किन्छौँ, सबैले देखेका छौँ कि हाम्रो सामाजिक दूरी अथवा चाहिँ शारीरिक डिस्टेन्स जुन राख्नुपर्ने हो त्यो चाहिँ कम राखिएको छ। र साँच्चै नै यो चाहिँ आर्थिक नाकाबन्दीको रूपमा चाहिँ लागू भएको छ। आर्थिक नाकाबन्दी भएको कारणले गर्दाखेरि उद्योग व्यवसाय पेसा अरू केही पनि चल्न सकेका छैनन् हैन। तर चाहिँ नि मान्छेहरू सबै छिमेकमा जाने, वरिपरि बसेर गफ गर्ने, त्यस्ता किसिमको कुराहरू जुन चाहिँ नि यो रोग सङ्क्रमण गर्नको लागि खतरनाक कुराहरू हुन्छन्, ती कुराहरू कन्टिन्यू भइरहेका छन्। त्यसकारणले मलाई चाहिँ मेरो खालि के अर्थतन्त्रको पनि कुरा गरे हुनाले अर्थतन्त्र चाहिँ एकदम कमजोर बनाएर र अर्थतन्त्रलाई चाहिँ पातालमुनि नै पुर्याएर हामीले रोग कन्ट्रोल गर्न पनि सकेका छैनौँ। रोग कन्ट्रोल हुने कुरा पनि होइन, यो रोग कन्ट्रोल हुँदैन भनेर WHO ले पनि भनिसकेको अवस्था छ। यस्तो अवस्थामा यो रोगसँग कसरी हामी
यो रोगबाट कमभन्दा कम सङ्क्रमित हुने भनेर अगाडि बढ्नुपर्नेमा हामी त्यो नगरेर बढीभन्दा बढी लकडाउनमा राखेर यो रोग आफै कन्ट्रोल हुन्छ भन्ने जुन गलत सोच राखेको छौँ र त्यसले चाहिँ एउटा बिरामी मानसिकता, नेतृत्वमा बस्ने बिरामीहरूको मानसिकता देखाउँछ। म चाहिँ यो कुरामा एकदमै र अहिले चाहिँ संसारभरि नै अरू देशमा पनि जसरी लकडाउन खोल्नुपर्छ भन्ने चाहिँ रियलाइजेसन होइन, उनीहरूले चाहिँ चेतना जसरी बढेर गइरहेको छ त्यो चेतना बढेको कुराहरू हामीले बिल्कुलै वास्ता गरिएको छैन। प्रतीकजी, एकातर्फ सरकारले लकडाउन भन्यो र अर्कोतर्फ हामी हेर्छौँ आवत जावत रोकिएन। काठमाडौँबाट पनि हामी हेऱ्यौँ ठुलो सङ्ख्यामा मान्छे बाहिर गए, भित्र आए र हामी सीमाको कुरा गर्दाखेरि त अब अहिलेसम्म रोकिएको छैन, हिजै पनि प्रदर्शन भइरहेको थियो। यो लकडाउन पनि के सरकार चुकेकै हो? लकडाउन व्यवस्थापन पनि गर्न सकेन? मलाई के लाग्छ भने सरकारले राम्रोसँग लकडाउन व्यवस्थापन गर्नु छ। राम्रोसँग भनेको मतलब के हो भने जो सचेत वर्ग छ, जो धनी वर्ग छ, जो चाहिँ घरबाट बाहिर ननिक्लिँदाखेरि उसको घर सजिलो सहजै चल्छ, बेला बेलामा तरकारी र दुध किनेर ल्याएर अथवा चाहिँ अनलाइनबाट चाहिँ कुनै कुरा सपिङ गरेर घर चल्नेहरूलाई को लागि चाहिँ लकडाउन सफल भएको देखियो होइन, उनीहरूको लागि, किन उनीहरू घरबाट अहिलेसम्म निक्लेका छैनन्। तर त्यस्ता व्यक्तिहरू जसको चाहिँ पैसा छैन, जो घरबाट बाहिर निक्लिनुपर्छ, जो अब काठमाडौँमा बस्न चाहँदैन अथवा कुनै सहरी एरियामा बस्न चाहँदैनन्, जसलाई घरबाट निक्ली भनिसकेका छन्, जसलाई घरपट्टि अहिले दुःख दिइरहेका छन्, जोसँग खान बस्न छैन, जो एउटै कोठामा 5 जना 7 जना बसिरहेको थिए, ती मान्छेहरूको लागि लकडाउन सफल भएन। त्यस कारण हामीले लकडाउन कसको लागि सफल र कसको लागि असफल भनेर हेर्नुपर्छ। र जुन सम्भ्रान्त वर्गहरू छन्, जो चाहिँ सचेत वर्गहरू छन्, जो सक्षम वर्गहरू छन्, उनीहरूको लागि अहिलेसम्मको लागि लकडाउन सफल हो उनीहरूको लागि, किनभने उनीहरूलाई खाना बस्न पनि पुगेको थियो र जनताले विरोध पनि गरेका छैनन्, जनता सडकमा पनि आएका छैनन्, लुटपाट पनि भएको छैन। त्यस कारण उनीहरूले हेर्दाखेरि अहिलेसम्म हामीलाई रोग लागेको छैन नि त भन्ने कुरा सही हो। तर यो रोगको सङ्क्रमण चाहिँ त्यसरी होइन। जबसम्म गरिबहरूलाई हामीले सचेत गराउँदैनौँ, जबसम्म हामी चाहिँ यो शारीरिक दूरीहरू कायम गर्न सक्दैनौँ, जबसम्म रोग कन्ट्रोल गर्ने र इकोनोमी सँगसँगै लैजाने कुरा जबसम्म गर्न सक्दैनौँ, तबसम्म हामी कोही पनि सुरक्षित छैनौँ। आजको दिनमा आज 2 महिनासम्म सुरक्षित छौँ भनेर हुँदैन, किनभने रोगको भ्याक्सिन पत्ता लागेको छैन। त्यस कारणले चाहिँ भोलि 1 वर्षभित्र पनि 6 महिनाभित्र पनि सबैजना सङ्क्रमित हुने डर छ। त्यो डरलाई कायमै राखेर फेरि अर्थतन्त्र बन्द गरेर पनि सङ्क्रमित हुन रोकिँदैन। यो कुरा चाहिँ नि सरकारले रियलाइज गर्नुपर्छ। त्यस कारणले म के भन्छु भने आंशिक रूपमा लकडाउन सफल भएको देखिए तापनि वास्तविक रूपमा लकडाउन चाहिँ नि इकोनोमिक लकडाउन भयो होइन, खास गरी हजुर चाहिँ नि सामाजिक हिसाबले एउटा शारीरिक दूरीको हिसाबले चाहिँ भएन जस्तो लाग्छ। अब हिजो अस्तिसम्म त एउटा के भनिन्थ्यो भने गरिब विपन्न वर्गलाई मात्र यसले आर्थिक रूपले असर परेको देखिएको थियो, तर अब त मध्यम वर्ग पनि यसमा आइपरेका छन्, उनीहरूको पनि अब खल्ती रिटिसकेको छ। के यो यसरी नै लम्ब्याउँदै जाने त लकडाउनलाई, वा के उपाय के हुनसक्छ यसको? हेर्नुहोस्, मलाई के लागेको छ भने मान्छे हामीले साधारण रूपमा विदेशमा के गरिरहेका छन् भनेर पनि हामीले साधारण रूपमा नसोचेको जस्तो लाग्छ, नहेरेको जस्तो लाग्छ, उदाहरणहरू नखोजेको जस्तो लाग्छ। र केही विज्ञहरू र केही मान्छेहरूको सोचको आधारमा मात्रै सरकारले लकडाउन कन्टिन्यू गरेको जस्तो लाग्छ। र विज्ञहरूसँग हामीले कुरा गर्दाखेरि पनि हामीले त पहिल्यै नै रेड जोन, येलो जोन र ग्रिन जोन गर्नुपर्छ, बिस्तारै खोल्नेहरू त्यो अनुसार प्रक्रियामा जानुपर्छ भनेर विज्ञहरूले भन्नुहुन्छ। तर सरकारले हरेकचोटि लकडाउनलाई बिना कुनै चाहिँ एउटा शर्तसहित सुरु चाहिँ लकडाउन बढाएर खालि सहज तरिकाले खाना बस्न पुग्ने मान्छेहरूको लागि मात्रै अलिअलि केही कुराहरू खोल्दिए जस्तो गरेर सरकारले लकडाउन कन्टिन्यू गरेको छ। यो हुनु हुँदैन। स्कुलहरू खोल्नु हुँदैन। अब तपाईँको लोकल ट्राभल्सहरूलाई पनि अलिकति कन्ट्रोल गर्नु पर्ला, बाहिरबाट आउने ट्राभल्स रोक्नु पर्ला अझै केही महिनालाई अथवा केही दिनलाई होइन। तर चाहिँ इन्टरनल अरू चाहिँ जहाँ चाहिँ एउटा शारीरिक दूरी मेन्टेन गरेर कामहरू गर्न सकिन्छ त्यो सबै काम कारबाहीहरू गर्न नदिने हो भने जुन बेलामा अब आज मात्रै मैले नोटिस गरिरहेको थिएँ, किनभने मसँग पास भएको हुनाले म बाहिर निक्लेको थिएँ अफिसको कामले गर्दाखेरि, र मैले नोटिस गरेको आज धेरै व्यक्तिहरू, धेरै प्रहरीहरू अब चाहिँ लकडाउन लागू नगर्नमा उद्यत देखिन्छन्, किनभने उनीहरू आफैमा डर भइसकेको छ र धेरै व्यक्तिहरू अब चाहिँ सडकबाट बाहिर निक्लेन भने खाना पाउँदैनन् भन्ने कुरा सोचिसकेका छन्। त्यसले गर्दा सवारी साधनहरू अत्यधिक मात्रामा देखिएको छन्। अब यो लकडाउन सरकारले लागू फेरि लम्ब्यायो भने, जनताले चाहिँ त्यो लकडाउनै तोड्यो भने र जनतामा सचेतना भन्दा पनि यो व्यवस्थाप्रतिको रोष, आक्रोश र आफूले आफ्नो चाहिँ आर्थिक अवस्था जुन दुरावस्था भएको छ, एकदमै मान्छेहरू चाहिँ व्यापारीहरू बोल्न सकेका छैनन्। सबैले दुःख पाएको छन्, म मात्रै को हो र भन्छन्। तर त्यो सामूहिक आक्रोश बलेर आयो भने सरकारलाई एकदमै गाह्रो हुन्छ। त्यो कुरा सोच्नुपर्छ। होइन भने फेरि नमुना जति पनि छन्
इटलीले खोलिसकेको छ, अस्ट्रेलियाले खोलिसकेको छ, स्विडेनले कसरी खोल्यो होइन, धेरै देशहरूले खोलेका छन्। अमेरिकै कम्प्लिटली बन्द भएको छैन, संसारको सबभन्दा धेरै मान्छे मरेको देश उसले कम्प्लिटली बन्द गरेको छैन। हामी यो हिजोबाट त 50वटै स्टेटमा उसले खुकुलो पनि गरिसक्यो जस्तो छ। हो, अनि हामी 427 450 यो त 4000 पनि पुग्ला। 4000बाट यसको मृत्यु दर कति हुन्छ? यो भनेको चाहिँ के हो भने तपाईँको सडक दुर्घटनाको कुरा गरौँ न। सडक दुर्घटनामा प्रतिदिन चाहिँ नेपालमा करिब करिब 5-7 10जना, मैले एक्ज्याक्टली डेटा हेरेको छु नि, 10-15 जनाको रेटमा मान्छे मरेको थिए भने त्यो सडक सबै बन्द गरिदिने हो कि सडक दुर्घटना चाहिँ नि त्यसलाई ट्राफिक नियमहरूको ज्ञान सचेतना बढाउने हो? यो कोरोना पनि सेम कुरा हो। मान्छेहरू अलिअलि नमर्न भन्न सकिँदैन, भोलि त्यो हामी आफै पनि पर्न सकिन्छ। तर त्यसो भन्दैमा सम्पूर्ण देशलाई लकडाउन गरेर सम्पूर्ण रूपमा आर्थिक रूपमा चाहिँ बन्दाबन्दी गरेर चाहिँ लकडाउन सफल भयो भन्ने ठान्नु चाहिँ मूर्खतापूर्ण हुन्छ। जस्तै यो बिचमा, यो 58 दिनको बिचमा सरकारले के गर्नु पर्थ्यो? लकडाउन त गर्यो, तत्कालको लागि ठिकै छ, लकडाउन गर्यो, त्यसपछिको तयारी चाहिँ कस्तो देख्नुभयो? किनकि अब तपाईँ वरिष्ठ पत्रकार पनि हुनुहुन्छ र लामो समयदेखि अब सामाजिक खास गरिकन एउटा आम नागरिकसँग तपाईँको भेटभाट कुराकानी भइरहेको हुन्छ। अनि सरकारले 58 दिन के गर्यो भन्दाखेरि पनि 58 दिन के गर्न सकेन भन्ने कुरा हो होइन। पहिला त टेस्ट किटहरू ल्याउन सकेन, पिसिआर टेस्ट गर्ने हो कि आरडिटी टेस्ट गर्ने हो भन्ने कुराको कन्फ्युजन सरकारमा रह्यो, अथवा त्यो बुझाउन सकेन जनतालाई, उनीहरूलाई कन्फ्युजनमा नरहे पनि। र आरडिटी गरेर हुन्छ भन्ने किसिमको कुराहरू आयो, पछि आरडिटी नभएर पिसिआर गर्नुपर्छ भन्ने कुराहरू आयो। पिसिआर आयो, मेसिन आयो, 20वटा मेसिन आए पनि रिएजेन्टहरू छैन भनियो होइन। सकभर धेरै पैसा खर्च गर्ने कोसिस भइरहेको छ। पुलिङमा पिसिआर टेस्ट गर्न सकिन्छ कि सकिँदैन? 10जना 12जना मान्छेमा 16जना मान्छेमा पिसिआर टेस्ट गरेर बढीभन्दा बढी टेस्ट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू भयो। त सरकारले राम्रो काम गरेको के हो भने कन्ट्याक्ट ट्रेसिङ चाहिँ एकदम मेहनत गरेका छन्। काम गर्ने मान्छेहरूले कन्ट्याक्ट ट्रेसिङ एकदमै मेहनत गरेर सकभर धेरै गरेका छन्। तर जो मान्छे चाहिँ नि एसिम्प्टोमेटिक, जसले चाहिँ नि लक्षणहरू देखाएको छैन, जो बिरामी देखिएकै छैन, ती व्यक्तिहरूले अझै पनि सार्न सक्ने सम्भावना छ। तर ती व्यक्तिहरूले सार्न सक्ने सम्भावना छ भन्दैमा सरकारले जुन किसिमको लकडाउन कन्टिन्युस चाहिँ नि आर्थिक नाकाबन्दी गर्यो त्यो गलत हो। र सरकारले टेस्टिङलाई एकदमै बढाउनु पर्थ्यो। ठिक छ, सेवा नाकाहरूमा अलिक कडाइ गर्नु पर्थ्यो भने आउने मान्छेहरूलाई राम्रोसँग टेस्ट गरेर मात्रै आउन जान दिनु पर्थ्यो। त्योभन्दा पनि लुकेर छिपेर मात्रै कुराहरू भयो। र अन्तर्राष्ट्रिय सिमानामा पनि अन्तर्राष्ट्रिय सिमाना आउनै नदिने जुन एउटा अड्डी जिद्दीपन लियो सरकारले, त्यसले गर्दाखेरि बिचरा नेपाली, धेरै नेपालीहरू, हजार नेपालीहरू लुकेर सीमा नाकाबाट छिरेर आउनु पर्यो। त्यस कारणले गर्दा झन् तिनीहरू लुकेर घर पुग्दाखेरि उनीहरूलाई त्रास पनि भयो, रोग सर्ने सम्भावना पनि त्यतिकै बढेर गयो। त्यस्ता कुराहरू गर्न नसकेको जस्तो मलाई लाग्छ। अब अन्तिममा हामीसँग समय पनि कम छ। जस्तै सरकार बजेट निर्माणको प्रक्रियामा लागेको छ। यसपालिको बजेटमा के कुरालाई प्राथमिकता दिनु पर्ला वा के कुरालाई कटौती गर्नु पर्ला? एउटा मलाई चाहिँ के लाग्छ भने बजेटमा सरकारले सबैभन्दा पहिला सरकारले आफ्नो तलब कसरी खुवाउने भने नि सरकारसँग चाहिँ नि क्षमता छैन। अब बजेट ट्याक्स सरकारले कोसिस गर्छ। सरकारले उठाएको ट्याक्स भनेको जनताको लागि भन्दा पनि सरकारले सकभर आफ्नै चाहिँ नि कर्मचारीलाई तलब खुवाउने कसरी भन्ने नै सोच भएको छ जस्तो मलाई लाग्छ। अब सबभन्दा मेन त के भने नयाँ योजनाहरू अनाउन्स गर्नु भएन। स्वास्थ्य सम्बन्धी कुराहरूलाई जोड दिनु पर्यो होइन, कोरोनासँग लड्ने कुराहरूमा जोड दिनु पर्यो। अरू खालका चाहिँ नि अहिले योजनाहरू आयोजनाहरू ठुल्ठुलो आयोजनाहरू अगाडि बढाउँछु भन्नु भएन। यो अन्तर्राष्ट्रिय एयरपोर्टका कुराहरू पनि होस् अथवा जुनसुकै कुराहरू होस् त्यो गर्नु भएन। तर गरिरहेका आयोजनाहरू सबैलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्ने गरी अगाडि बढ्नु पर्यो। ट्याक्सको मार त्यसरी बढाएर हुँदैन। ट्याक्स बढीभन्दा बढी ट्याक्स दर लगाएर तिर्ने मान्छेलाई मात्रै असर पार्यो भने अर्थतन्त्रमा नराम्रो असर पर्छ। भोलि इन्भेस्टमेन्ट आउँदैन। इन्भेस्टमेन्ट आउने वातावरण क्रिएट गर्नु पर्यो। इन्भेस्टमेन्ट आउने वातावरणको लागि ट्याक्सको चाहिँ दायरा बढाउनु पर्यो। धेरै काम छ नि। हेर्नुहोस्, एउटा चाहिँ कुनै अर्थशास्त्रीले राम्रोसँग लेखेर पनि दिन सक्छ, तर सरकारले गर्न सक्ने, पोजिटिभली गर्न सक्ने कुराहरू धेरै छन्। सरकारले त्यो पोजिटिभली गर्न सक्ने कुराहरू भन्दा पनि कसरी ट्याक्स तिरेकोहरूलाई अरू बढीभन्दा बढी ट्याक्स तिराउने भन्ने खालको सोच राख्नु भएन। र सँगसँगै अब अहिले मर्कामा परेको 2 महिनाको लकडाउनले करिब 6 महिनाको चाहिँ आर्थिक स्थिति बिग्रेको छ सबैको। तिनीहरूलाई चाहिँ नि एउटा चाहिँ नि सहुलियत दरमा ऋण कसरी दिने, त्यो सहुलियत दरमा सरकार कसरी चाहिँ नि ग्यारेन्टी बस दिने, कसरी चाहिँ त्यो बिजनेसहरूलाई फेरि पुनः चाहिँ आफ्नो खुट्टामा उभ्याउने भन्ने किसिमका योजनाहरू आउनुपर्छन् जस्तो लाग्छ। हस् त, समय र संवादका लागि धन्यवाद प्रतीकजी। धन्यवाद, नमस्कार। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार प्रतीक प्रधानजी र उहाँले कोरोना महामारी सङ्क्रमण
फैलिसकेपछि आगामी दिनमा सरकारले अपनाउनु पर्ने उपाय लगायतका विषयमा कुरो गर्नुभएको थियो र उहाँले महत्त्वाकांक्षी बजेट या ठुला बजेट ल्याउनुभन्दा पनि अत्यावश्यक कुरामा मात्रै प्राथमिकता दिनुपर्ने लगायतका विचार राखिरहनु भएको थियो। दर्शकवृन्द, कार्यक्रम कोरोना, अर्थतन्त्र र बजेट आजलाई यति नै। खबरभित्रको खबरको लागि हामीसँगै रहनुहोला।